नबिर्से तिमीलाई नपाएँ तिमीलाई, नबिर्से तिमीलाई नपाएँ तिमीलाई, बिना अर्थ दिलमा सजाएँ तिमीलाई। नमस्कार, म गीतकार गजलकार विपिन किरण, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन। यो कार्यक्रम चाहिँ काठमाडौँ उपत्यकामा यो कार्यक्रमको आयोजना भएको छ। सर्वप्रथम यो महान जनयुद्ध र नेपाली क्रान्तिमा शहादत प्राप्त गर्नुभएका महान शहीदहरूले जो सपना देखेर उहाँ शहीद हुनुभयो, जुन उद्देश्यको निम्ति चाहिँ उहाँ शहीद हुनुभयो र बेपत्ता हुनुभयो, त्यो उद्देश्यमा हामी कायम रहनेछौँ, हामी त्योप्रति प्रतिबद्ध रहनेछौँ र महान शहीदहरूका ती सपनालाई उहाँहरूले जेको निम्ति चाहिँ शहादत प्राप्त गर्नुभयो, बेपत्ता हुनुभयो, त्यसबाट हामी विचलित हुने छैनौँ भनेर म पार्टीको तर्फबाट यहाँ एउटा प्रतिबद्धता म जाहेर गर्न चाहन्छु र महान शहीद र बेपत्ता परिवारलाई साक्षी राखेर म पार्टीको तर्फबाट म के भन्न चाहन्छु भने हामी यो उद्देश्यबाट विचलित हुने छैनौँ। हामी सबै कठिनाइहरूलाई पार गर्दै हामी अगाडि बढिरहनेछौँ र त्योप्रति कहिले विश्वासघात गर्ने छैनौँ भनेर उहाँहरूलाई साक्षी राखेर पनि म पार्टीको तर्फबाट यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जहाँसम्म शहीद र बेपत्ताको कुरा हो, संसारका सबै क्रान्तिहरूमा शहादत हुन्छन् किनभने त्यसले रगतको माग गर्छ र हरेक क्रान्तिमा चाहिँ महान शहीदहरू पैदा हुनुहुन्छ र उहाँ महान हुनुहुन्छ। शहीदहरूले देखाएको सपनालाई हामीले साकार पार्नु बाँचेकाहरूको चाहिँ जिम्मेवारी हुन्छ, तपाईँ हाम्रो जिम्मेवारी त्यही हो। उहाँहरू त अब एउटा उद्देश्यप्रति समर्पित भएर उहाँहरूले शहादत प्राप्त गर्नु या बेपत्ता हुनु, उहाँहरूले आफ्नो कर्तव्य पुरा गर्नु, तर अब हाम्रो काँधमा छ, हामी कर्तव्य पुरा गर्छौँ कि गर्दैनौँ, हामी त्यो टेस्टमा त्यो परीक्षामा हामी उत्तीर्ण हुन्छ कि हुँदैन, तपाईँहरू सबैको लागि यो एउटा महत्त्वपूर्ण विषय हो। किनभने एक पछिल्लो चरणको क्रान्तिको विषयमा म यहाँहरूलाई सम्झना गरौँ, नेपालमा पनि थुप्रै पटक क्रान्तिकारी आन्दोलनहरू भए, शहीद भए, तर पछि त्यो क्रान्ति नटुङ्गिँदै विषयमा सम्झौता गरेर नेताहरू चाहिँ पद प्रतिष्ठा पैसामा बिके, त्यो चाहिँ एउटा इतिहास लामो श्रृङ्खला छ हाम्रो नेपाल। हामीले जनयुद्ध सुरु गर्दाखेरि पनि हामीले यो कुरालाई ध्यानमा राख्दै हामीले के निर्णय गरेका थियौँ भने कहीँ जनयुद्धमा पनि यस्तो विश्वासघात हुने हो कि, किनभने यसमा त अझ धेरै शहादत हुनेवाला छ, फेरि यस्तै भयो भने इतिहास यसै गरी दोहोरियो भने त्यो एउटा दुःखद हुन्छ भनेर हामीले एउटा प्रतिबद्धता नै पारितै गरेका थियौँ। अहिले पनि तपाईँहरू दस्तावेजमा हेर्न सक्नुहुन्छ हामीले के भनेका छौँ भने यो कुराहरू चाहिँ पुरा नभइकन हामी हतियार बिसाउने छैनौँ, हामी सम्झौता गर्ने छैनौँ, क्रान्तिको मुख्य उद्देश्यहरू यो हो र त्यो पुरा नभइकन हामी सम्झौता गर्ने छैनौँ, त्योप्रति विश्वासघात गर्ने छैनौँ र हामी हतियार बिसाउने छैनौँ भनेर हामीले हस्ताक्षर गरेका छौँ त्यतिखेरको केन्द्रीय समिति र हामीहरूले त्यतिखेर फोटो पनि खिचाए। हुन त पछि के थाहा भयो भने त्यो फोटो नै सेनाको हातमा पुग्यो अरे भन्ने पनि थाहा पाइयो, त्यो अर्कै कुरा भयो, त्यो हाम्रो कमजोर पक्ष हो, तर हामीले फोटो खिचायो त्यतिखेरको केन्द्रीय समितिका सबैको फोटो खिचाएर हामीले के भनेका थियौँ त्यतिखेर भने अब हामी त कोही पनि रहँदैन, हामी पहिले शहीद हामी हुन्छ, किनभने पहिले केन्द्रलाई नै सिद्ध्याउँछ उसले, तर हामी शहीद भएपछि चाहिँ त्यो हामी शहीद भएको चाहिँ प्रेरणाबाट हामीभन्दा पछाडिका पिँढीहरूले यो क्रान्तिलाई अगाडि बढाउनु हुन्छ, हामी जतिसम्म सक्छौँ यसलाई अगाडि बढाएर लैजान्छौँ अनि हाम्रो शहादतको बदला लिने हाम्रो शहादतको मूल्यमा फेरि चाहिँ हामीभन्दा पछाडिका क्रान्तिकारीहरूले यो क्रान्तिलाई अगाडि बढाएर लैजानुहुन्छ भन्ने मान्यता हामीले राखेका छौँ। दुर्भाग्यवश त्यो कुरो अहिले आएर उल्टी
सबभन्दा ठुलो गद्दारी प्रचण्ड आफैले त्यो हस्ताक्षर गर्ने प्रस्ताव ल्याउने वाला मान्छेले गद्दारी. त्यतिखेर महामन्त्री हुनै थियो, उनीले यो प्रस्ताव ल्याएका थिए, उनीको तर्फबाट आएको थियो सल्लाह सबैको भए पनि. उनीले प्रस्तावकर्ता नै अहिले सबैभन्दा ठुलो त्यो प्रति गद्दारी गर्ने. र अहिले यो पाठ हामीले इतिहासमा फेरि दोहोऱ्याएर त्यही पाठ हामीले सिक्नु परिरहेको छ. हामी यो अवस्थाबाट गुजिरहेका छौँ. र अहिले नेपालको क्रान्ति जसरी अगाडि बढिरहेको थियो त्यहाँ ठुलो ब्रेक लागेको छ. र हाम्रो पार्टीले के मूल्याङ्कन गरेको छ भने यो एउटा ठुलो धक्का हो भने हामीले क्रान्तिले धक्का खाएको छ, एउटा ठुलो सेटब्याक भएको छ. क्रान्ति पूर्ण रूपले पराजित भएको छैन. धेरैले भन्छन् क्रान्ति हारियो, पराजित भयो, अब सिद्धियो, सबै कुरा भन्छन्, त्यो कुरा होइन. यदि यो क्रान्ति पूर्ण रूपले पराजित हुन्थ्यो भने हामी नै हुन्थेनौँ नि. हामी यहाँ छौँ नि. यो क्रान्ति कसरी पूर्ण रूपले पराजित भयो? हामी छौँ थुप्रै. हामी जनयुद्धमा लड्नेहरू, त्योभन्दा अझै नेपालमा क्रान्ति हुन्छ भनेर लागेका हजारौँ चाहिँ कार्यकर्ताहरू, जनताहरू छन् भने यो क्रान्ति पूर्ण रूपले पराजित भएको छैन, तर यसले ठुलो धक्का खाएको छ. क्रान्ति विभिन्न तरिकाले पराजित हुँदो रहेछ, विभिन्न किसिमले यो क्रान्तिको चाहिँ समाप्ति हुँदो रहेछ. माओवादी आन्दोलन पनि त्यसै गरी भएको छ. आन्दोलन एउटा चरणमा पुगेर त्यो पराजित भएको छ, त्यसले धक्का खाएको छ. कतिपय ठाउँमा के भएको छ भने लड्दा लड्दै दुश्मन शक्ति धेरै बलियो भएर क्रान्तिकारीहरूलाई उसले समाप्त पारेर क्रान्ति सिद्धिएको छ. मलेसिया आदिमा त्यस्तो एउटा त्यो देखिन्छ. अर्को क्रान्ति कसरी समाप्त भएको छ भने त्यसको नेतृत्वलाई पहिला नेतृत्व पुरै सखा पारिदिने दुश्मनले, नेतृत्व पुरै सखा पारिदिएपछि अनि तलबाट नेतृत्व पैदा हुन समय लाग्ने र क्रान्तिमा ठुलो अलमल हुने र त्यसले धक्का खाने, जस्तो पेरुमा त्यो भएको छ. गोन्जालो लगायतका नेताहरूलाई, गोन्जालोलाई त आजन्ममा कारावासै राख्यो, धेरै नेताहरूलाई उनले हत्या गर्यो. र भारतको अहिले माओवादी पार्टीको पनि त्यही भयो, धेरै नेतालाई दुश्मनले चाहिँ समाप्त पारेको छ. र त्यो क्रान्तिकारी आन्दोलनले एउटा धक्का खाएको छ. अर्को पनि तरिका छ, यो साम्राज्यवाद र प्रतिक्रियावादले गरेको प्रयोग हो. अर्को तरिका के छ भने त्यसको नेतृत्वलाई नै प्रतिक्रियावादीहरूले आफ्नो बनाइदिएर त्यही क्रान्तिको नेताबाटै प्रतिक्रान्ति गरे. यो असाध्यै उनीहरूको लागि राम्रो तरिका, किनभने त्यहाँ नरसमारै नगरिकन चाहिँ त्यहाँ प्रतिक्रान्ति हुन्छ, खाएरै नखोलिकन चाहिँ प्रतिक्रान्ति गर्ने, हस्ताक्षर गरेर टेबलमा बोलाएर ससम्मान कागजमा सही गरेर प्रतिक्रान्ति गर्ने. र त्यो प्रतिक्रान्तिमा कुनै प्रतिक्रान्ति गर्ने कुनै देश, त्यहाँको शासक कोही पनि अगाडि देखा नपर्ने, त्यही क्रान्ति गर्ने पार्टीकै नेताहरूले त्यसको चाहिँ प्रक्रियाको नेतृत्व गरेर अगाडि बढ्ने. नेपालमा यही चाहिँ प्रयोग सफल पछिल्लो चरणमा त्यो क्रान्तिको नेतृत्व गरिरहेका, प्रमुख रूपमा नेतृत्व गरेका प्रचण्ड बाबुराम उनीहरू नै प्रतिक्रियावादीहरूसँग गएर मिले. र यो नयाँ ढङ्गले यहाँ प्रतिक्रान्ति, यहाँ हामीले प्रतिक्रान्ति हो भनेर भनिरहँदा मान्छेहरूले अलिक किन पत्याउँदैनन् भने कसरी प्रतिक्रान्ति भयो? नेताहरूलाई पक्रेर जेल हालेकै छैन, गोली ठोकेकै छैन, फाँसी दिएकै छैन, समाजमा शान्ति छ, कसरी प्रतिक्रान्ति? यस्तो पनि काहीँ प्रतिक्रान्ति हुन्छ भने जस्तो लाग्छ मान्छेलाई. हो, यो नयाँ ढङ्ग नेतृत्वले आत्मसमर्पण गरेर त्यो नेतृत्वले नै त्यसैले चाहिँ नेतृत्व गरेको प्रतिक्रान्ति यस्तै हो. शान्तिपूर्णै देखि तर त्यो प्रतिक्रान्ति नै हो. त्यस कारण यहाँ अहिले हामी एउटा ठुलो प्रतिक्रान्तिको सामना गरिरहेका छौँ. क्रान्तिकारी शक्तिलाई समाप्त पार्नको निम्ति ठुला प्रयासहरू भयो, हामीले देखेका छौँ. अब हामी सबैलाई थाहा छ पछिल्लो प्रयास बादलको नेतृत्वमा जुन प्रयास भयो अचम्मको भयो. संस्थापन पक्ष एउटा छ, त्यो संस्थापन पक्षको विरोधमा अर्को पक्षले केन्द्रीय समितिको बहुमत लिएर यस्तो पनि भयो. प्रश्न एउटा नयाँ ढङ्गको चिज भयो.
किन सबै कुरा पुराना मात्रै हुँदैन, किनभने नयाँ परिस्थितिमा प्रतिक्रियावादीहरूले नयाँ नयाँ तरिकाहरू अप्नाउँछन्। यो तरिकाले प्रतिक्रान्तिको क्रम क्रान्तिकारी शक्तिलाई समाप्त पार्नको निम्ति ठुल्ठुला षड्यन्त्र भए ती सबैलाई सामना गरेर हामी यो पार्टी त्यसै बनेको छैन, यो धेरै चाहिँ स्टिल भएर चाहिँ आएको छ। सबै प्रकारका आँधी बेरी तुफानहरूलाई झेल्दै त्योसँग 37 साल जस्तो उभिएर सारा प्रलोभनहरू धम्कीहरू सबैलाई चाहिँ परास्त गर्दै एउटा पार्टी अहिले खडा भएको छ र त्यो पार्टी अहिले क्रान्तिलाई निरन्तर अगाडि बढाउनुपर्छ भनेर लागिरहेको छ। तपाईँ हामी आज यही क्रममा यहाँ छौँ र हाम्रो पार्टी त्यसरी अगाडि बढिरहेको छ। त्यसकारण चाहिँ अब फेरि दुश्मनले फेरि नयाँ नयाँ ढङ्गका खेलहरू खेलिरहे, नयाँ ढङ्गका खेल उसले खेल्छ र राजनीतिमा के हुन्छ भने क्रान्तिलाई पनि भ्रम पार्ने कुराको धेरै ठुलो महत्त्व हुन्छ, धेरै ठुलो महत्त्व हुन्छ राजनीति। अहिले यहाँ वाम गठबन्धन भनेर भनिएको छ, अहिले वाम गठबन्धनको दुई तिहाईको सरकार बनाउने भनेर इतिहास बनाउने भनेर यहाँ प्रचण्ड भाषण गर्दै थियो अस्ति। 60 वर्षपछिको पहिलो इतिहास यहाँ चाहिँ हामी बनाउँछौँ भनेर त्यहाँ मधेसीहरूलाई ल्याएर दुई तिहाई जोडेर अर्को इतिहास बनाउने प्रतिक्रान्तिकारीहरूले नै अर्को आफ्नो इतिहास बनाउँदैछन्। फेरि प्रतिक्रान्तिकारीहरूको दुई तिहाईलाई मिलाएर एउटा इतिहास बनाउने, यहाँ दुईवटा इतिहास बनाउने कुरा चलिरहेको छ, त्यो प्रयास भइरहेको छ। हामी एउटा क्रान्तिको नयाँ इतिहास बनाउँदैछौँ। विश्वमा कम्युनिस्ट आन्दोलन कमजोर भएको बेलामा पनि नेपालमा नयाँ जनवादी क्रान्ति सफल पारेर हामी एउटा इतिहास र कीर्तिमान स्थापित गर्ने भनेर हामी लागेका छौँ भने अर्का थरी प्रतिक्रान्तिकारीहरू जम्मालाई जम्मा गरेर दुई तिहाई मिलाएर अर्को इतिहास बनाउने पाएर दुई किसिमले हुन्छ। यो आज होइन, यो विश्वमा चल्दै आएको कुरा, जबसम्म चाहिँ अलग अलग वर्गहरू रहन्छन्, वर्गीय दृष्टिकोणहरू हुन्छन्, वर्गहरू रहँदासम्म तिनीहरूको दर्शन पनि बेग्लै हुन्छ, सिद्धान्त विचार राजनीति सबै बेग्लै हुन्छ। हामी छुट्टै वर्गको चाहिँ विचार लिएर हामी हिँडेका छौँ, उनीहरू छुट्टै वर्गको। यहाँनिर अहिले हाम्रो राष्ट्रिय सम्मेलनको डकुमेन्टलाई एउटा हेर्नु होला, त्यहाँ एउटा राम्रो संश्लेषण गरिएको छ। अहिले साम्राज्यवादीहरू र विस्तारवादीहरू असाध्यै खुसी भएका छन्, एकदम खुसी भएको छ। ओली चाहिँ प्रधानमन्त्री हुने भनेर यतातिर पार्टीमा उसको चाहिँ बहुमत आउने बित्तिकै मोदीले चाहिँ सन्देश के भनेर पठायो भने म तपाईँलाई प्रधानमन्त्रीको रूपमा चाहिँ स्वागत गर्न आतुर भएर बसेको छु। अनि उसले आफ्नो परराष्ट्र मन्त्रीलाई यहाँ पठाएर प्रधानमन्त्रीलाई भेटेको जस्तो गरेर ओलीलाई भेट्न पठायो। प्रधानमन्त्री भइसकेपछि भेट्नु त त्यो हामीले जाने मानेकै कुरा, प्रधानमन्त्री भएकै छैन। 27 गते बल्ल विश्वासको मत जित्दैछ ल्याउँदैछ, त्यो 27 गते आएकै छैन। ऊ बहुमत विधिवत रूपमा सदनले उसलाई बहुमत उसको दिएकै छैन। प्रधानमन्त्री जस्तो गरेर उनले किन पठाए भन्दा प्रतिक्रियावादीहरूको साथी खुसी भएको छ। कुन अर्थमा खुसी भएको छ भने नेपाली जनतालाई भ्रम पार्न सकिने दलाल फेला पारियो भनेर खुसी भयो। किनभने पञ्चहरू र काङ्ग्रेसलाई ल्याउँदाखेरि त जनता त भ्रम नपर्ने भयो, यी सबै चिनेका प्रतिक्रियावादी भयो। अब नेपाली जनता चाहिँ ठुलो सङ्ख्यामा चाहिँ वामपन्थी छन् भन्ने थाहा पाएको छ, थाहा छ उनीहरू नेपालमा ठुलो सङ्ख्या वामपन्थीको छ भनेपछि अब त्यसलाई भ्रम पार्न सक्ने को हुनसक्छ भन्दा वामपन्थी हुनसक्छ। वामपन्थी चाहिँ नि उहाँ निधारमा लेखेको नै हुनसक्छ, वामपन्थी चाहिँ खोल ओढेकैले भ्रम पार्न सक्छ। त्यस कारण वाम गठबन्धन भनेर भने अनि भारी मात्रै विजय गरे। यो विजय कसको हो? यो वास्तवमा दलाल पुँजीपतिहरूको विजय हो र साम्राज्यवादीहरूको विजय हो। जित्न त भोटमा त उनीहरूले जिते, तर सानो कुरा गरौँ, यहाँ त्यत्रो एउटा सांसद बन्नको निम्ति जसरी उनीहरूले 50-60 करोड रुपियाँ खर्च गरे, तिनीहरू उनीहरूको हैसियतै थिएन त्यो पैसा कहाँबाट हेर्दाखेरि चाहिँ उनीहरू चाहिँ यहाँका सांसद बनेका छन् कुनै पार्टीका, वास्तवमा जम्मै दलाल पुँजीपतिहरूले ल्याएछन्, योजनाबद्ध ढङ्गले उनीहरूलाई ल्याएछ, यो मिडिया जम्मै उनीहरूको पक्षमा कसले बनाइदियो?
तिनी साम्राज्यवादीहरूले बनाइन्, ती दलाल पुँजीपतिहरूले बनाइन्, उनीहरूलाई त्यत्रो बेसी चन्दा दिएर त्यत्रो पैसा कहाँबाट ल्याए उनीहरूले? उनीहरूले दिए ल जित, किनभने उनीहरूको एउटा डिजाइन के थियो त भने पुरानो प्रतिक्रियावादीहरू भन्दा पुरानो दलाल भन्दा नयाँ ल्याउनुपर्छ है अहिले भनिन्थ्यो, त्यस कारण नयाँ दलाललाई उनीहरूले सहयोग गरे, काँग्रेसले सकेन, त्यो सामना गर्न सकेन, दुईवटालाई मिल्दैन, मिल्न नसक्ने बोलचालै बन्द भएको थियो ओली र प्रचण्डको, दुईवटालाई ल्याएर मिलाइदिए, योजनाबद्ध हो, हामी यसमा भ्रम पर्नु देखाउनको निम्ति त उनीहरूले अनेक नाटक खेल्छ गर्छ, तर त्यो यो के हो एउटा भ्रम, त्यस कारण हाम्रो डकुमेन्ट एउटा राम्रो संश्लेषण गर्नुपर्छ भने प्रतिक्रियावादीहरू नयाँ दलालहरू सत्तामा आएकोमा उनीहरू खुसी छन्, नयाँ दलाल ल्याउन पाएकोमा उनीहरू खुसी छन् र नयाँ दलाल ल्याएर अब भ्रम पार्दैछ, अब हामीलाई भ्रम पारिँदैछ, त्यो भ्रम पार्नलाई अगाडि चाहिँ कसलाई सारिदिन्छ प्रचण्डले, किन ऊ त जनयुद्धको नायक हो नि, म तपाईँहरूलाई एक दुईवटा कुरा मात्रै राख्छु, हुन त हाम्रो यो प्रशिक्षण कार्यक्रम पनि चलेको छ, हाम्रो यो छलफल भएको छ, तर म अलिकति डोर्याएर केमा जोड दिन चाहन्छु भने केही विषयहरू जस्तो एउटा कुरा बारम्बार प्रचण्डले के भन्ने गरेको छ भने हामीले जुन उद्देश्यको निम्ति चाहिँ जनयुद्ध लडेका थियौँ त्यो उद्देश्य हामीले हासिल गर्यौँ, हाम्रो उद्देश्य के थियो त भने नेपालमा सङ्घीयता ल्याउने अनि नेपालमा गणतन्त्र, त्यो दुइटै आयो, यो संविधानमा त गणतन्त्र पनि छ सङ्घीयता पनि छ, यो भनेर अहिले व्यापक प्रचार गरिरहेको छ र मान्छेलाई भ्रम के परेको छ भने आखिर यो त उद्देश्य त प्राप्त भएछ नि, किन यो लडिराखे होला नि, यो क्रान्तिकारी माओवादी किन हिँडिरहेछ यसरी, त्यो विप्लवलाई किन त्यो सनक चढेको हो, आखिर त आइहालेछ जनयुद्धले भनेको माग त पुरा भएछ, तर होइन त्यो जनयुद्धको मागै थिएन, जुन बेला 52 साल फागुन 1 गतेकै कुरा गर्नुहुन्छ त्यो डकुमेन्ट हेर्नुहुन्छ भने कमेन्टहरू धेरैले पढ्नु भएको छ, त्यहाँ त्यो सङ्घीयता भन्ने कुरो पनि छैन र गणतन्त्रको कुरा त्यहाँ उठाएछ, जनवादी गणतन्त्र भनिएछ, नयाँ जनवादी व्यवस्था ल्याउने भन्ने, नयाँ जनवादी गणतन्त्र छोटकरीमा भन्दा जनगणतन्त्र, हामीले मागेको जनयुद्ध सुरु गरेको जनगणतन्त्र ल्याउनको लागि, यो लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि, यो सिधा झुट कुरा बोलेको छ, लोकतान्त्रिक गणतन्त्र भनेको त एउटा बुर्जुवा गणतन्त्र हो, गणतन्त्र त सामन्ती गणतन्त्र नै हुन्छ, कुनै प्रगतिशील गणतन्त्र हुनु पर्दैन, किन गणतन्त्र भनेको के हो भने राजतन्त्र नभएको मुलुक गणतन्त्र, त्यहाँ कुनै क्रान्तिकारी शक्तिले नै गणतन्त्र ल्याउनुपर्छ भन्ने छैन, हामी सबैलाई थाहा छ भारतको इतिहास हामीले चाहिँ पढेका छौँ, भारतमा चाहिँ थुप्रै राजा रजौटाहरू थिए भारतमा पनि र राजतन्त्र थियो नि त भारतमा पनि, सबै राजाहरू थिए, त्यो राजाहरू सबैलाई सिद्ध्याएर भारतलाई एउटै गणतन्त्र बनाउने काम कसले गर्यो भने अङ्ग्रेजी साम्राज्यवादले गर्यो, अङ्ग्रेजले गरेको हो नि, भारतमा त धेरै ठाउँमा गणतन्त्र त अङ्ग्रेजले ल्याइदिएको हो, अङ्ग्रेजकै एकदम क्रान्तिकारी शक्ति हो, होइन त्यो गणतन्त्र उसले किन ल्यायो भने त्यहाँ राजाहरू चाहिँ यत्रायत्रा राजा हुँदासम्म त उसको साम्राज्यवाद त चल्दै चल्दैन थियो, शासन चाहिँ राजाले गर्ने र अङ्ग्रेजले के गरी शासन गर्छ चाहिँ यहाँ आएर तिनलाई त उसले हराउनु पर्थ्यो पर्थ्यो, अनि उसले कतिलाई आत्मसमर्पण गरायो, कतिलाई विशेष सुविधा दिएर ल्यायो, भत्ता दियो पछिसम्म पनि भत्ता दिइरहेको थियो राजपरिवारहरूलाई, कति जसले चाहिँ म चाहिँ हामी आत्मसमर्पण गर्दैनौँ भनेका थिए तिनलाई लडेर उनीहरूलाई पराजित र जे होस् चाहिँ गणतन्त्र चाहिँ ल्यायो, अङ्ग्रेजले पनि गणतन्त्र ल्याएको थियो नि त इन्डियामा, यदि गणतन्त्र नभएको देशमा मात्रै नयाँ जनवादी व्यवस्था चाहिन्छ भन्ने हो भनेदेखि त म चिनकै कुरा गर्छु, चिनमा जुन बेला चाहिँ कम्युनिस्ट पार्टीको स्थापना भयो 1921 भएको थियो, त्यहाँ राजतन्त्र त 1911 समाप्त भइसकेको थियो, सन्यासेनहरूले समाप्त गरिदिइसकेको थियो चिङ राजवंश त्यहाँ, अनि माओले 1921 किन नयाँ जनवादी क्रान्तिको कुरा गर्नु पऱ्यो, किनकि राजतन्त्र भावनाले मात्रै त्यहाँ नयाँ जनवादी क्रान्ति हुन्छ भन्ने हो र होइन, त्यस कारण गणतन्त्र भनेको त जुन गणतन्त्र नै हुन्छ सामन्ती गणतन्त्र नै हुन्छ, चिनमा गणतन्त्रै थियो जुन बेला नयाँ जनवादी क्रान्ति सुरु भएको थियो, त्यो बेला माओले अर्ध सामन्ती र अर्ध उपनिवेश व्यवस्था भनेर किन भन्नु,
हो नै त्यही। त्यस कारण चाहिँ यहाँ जुन गणतन्त्र ल्याइयो त्यो गणतन्त्र हामीले माग गरेको गणतन्त्र थिएन। यहाँ लोकतान्त्रिक गणतन्त्र हामीले माग गरेको थियो भनेर भन्छ कसैले भने त्यो झुठो, त्यो विश्वासघात र गद्दारी भनेको थियो। हामीले प्रश्न गर्नुपर्छ कुन चाहिँ डकुमेन्टमा छ, बुझ्यो? 52 साल फागुन 1 गतेको पर्चामा लेखेको छ, त्यो पोस्टरमा लेखेको छ, त्यहाँको डकुमेन्टमा लेखेको छ, कहीँ पनि छैन। हामीले भनेको नयाँ जनवादी गणतन्त्रको स्थापनाको निम्ति हामी गर्ने। अहिले उनीहरूले अर्को एउटा भ्रम पनि पारेको छ, अहिले संविधानमा समाजवाद भनिदिया छ, समाजवादको लागि अगाडि बढ्ने भनिया छ, अनि मान्छेलाई भ्रम पर्छ। हो न हो, हाम्रै समाजवाद पो आउने रहेछ क्यारे यहाँबाट, हामीले भनेको वैज्ञानिक समाजवाद। समाजवादकै कुरा गर्ने हो भने यो अहिले त यहाँ समाजवादतिर जाने भनेको छ, समाजवादै भनेर चाहिँ भारतकै संविधानमा लेखेको, आज भएर लेखेको उहिले इन्दिरा गान्धीकै पालामा समाजवाद भनेर लेखेको। तपाईँ श्रीलङ्काको संविधानमा हेर्नुहोस्, त्यहाँ पनि समाजवाद छ। यो समाजवाद हो त हामीले भने होइन, तर यो समाजवाद के हो त? त्यो समाजवाद उनले लेख्नै हुँदैन थियो, किन लेखे? लेख्न नपाइने समाजवाद लेखे भनेर हामीले बहस गर्ने कि के गर्ने त भन्दा, समाजवाद लेखे हुन्छ किनभने तपाईँ हामीले एकपल्ट फेरि कम्युनिस्ट घोषणा पत्र पढ्नुपर्ने बेला आयो। कम्युनिस्ट घोषणा पत्रमा एउटै मात्रै समाजवादको कुरा छैन, त्यहाँ वैज्ञानिक र काल्पनिक दुईवटा समाजवाद। हामी वैज्ञानिक समाजवाद हुँदै साम्यवादतिर जान्छौँ। हाम्रो हामीले भनेको समाजवाद त्यो, अर्को समाजवाद त त्यहाँ घोषणापत्रमा के लेखेको छ भने प्रतिक्रियावादी समाजवाद पनि लेखेको। उनले मजाले समाजवाद लेखे हुन्छ, किन हिचकिचाउनै परेन नि प्रचण्डहरूले लेख्न? प्रतिक्रियावादी समाजवाद त हो नै हो, किन लेख्नु, किन डराउनु त्यो लेख्नलाई? त्यो उन्मुख पनि भन्नै पर्दैन, ड्याम्मसँग समाजवाद लेखिदिए हुन्छ। किनभने प्रतिक्रियावादी समाजवाद पनि भनिन्छ भने किन डराइरहनु? त्यस कारण उनले ल्याएको भनेको समाजवाद प्रतिक्रियावादी समाजवाद हो, हामीले भनेको वैज्ञानिक समाजवाद हो। यो नयाँ जनवाद, समाजवाद र साम्यवाद, नयाँ जनवाद हुँदै समाजवाद र साम्यवादतिर जान्छ। त्यो समाजवाद चाहिँ यो विपरीत छ। अहिले नेपालमा पुँजीवाद आइसक्यो भनेर उनीहरूले भूमिका भन्छ, ल हो, नेपालमा केही पुँजीवादको विकास भएकै छ, त्यो कुरा सत्य हो। किनभने रोडहरू बनेका छन्, सहरहरू बनेका छन्, ब्याङ्कहरू खुलेका छन्, यो के हो? यो पुँजीवादको विकासै होइन हो, तर यो कुन पुँजीवादको विकास हो भने दलाल र नोकरसाही पुँजीवादको विकास हो, यो राष्ट्रिय पुँजीवादको विकास होइन। त्यस कारण चाहिँ अब यहाँ भएको परिवर्तन, गणतन्त्र आएपछि यहाँ के परिवर्तन भएको छ, तपाईँ हाम्रा डकुमेन्ट हेर्नुभयो भने थाहा पाउनुहुन्छ राम्रोसँग। पहिला नेपालमा के थियो, हामीले डकुमेन्टमा के लेख्ने गरेका थियौँ भने सामन्त, दलाल र नोकरसाही पुँजीपति वर्ग भनेर लेख्ने गरेका थियौँ। अहिले राजतन्त्र गइसकेपछि फरक के परेको छ भने दलाल, नोकरसाही पुँजीपति र सामन्त भनेर सामन्तलाई पछाडि राखेको छ। पहिला राजा हुँदाखेरि सामन्तवादको भूमिका पहिलो थियो, दलाल र नोकरसाही पुँजीपति वर्ग त्योभन्दा तल पर्थ्यो। अहिले के भएको छ भने दलाल र नोकरसाही पुँजीपति वर्गको भूमिका पहिलो छ, सामन्तवाद अलिक पछाडि फरक त्यति नै। कुल मिलाएर के हो भने यो सामन्त, दलाल र नोकरसाही पुँजीपति वर्गकै सत्ता। त्यस कारण यसका विरुद्ध सङ्घर्ष गर्नको निम्ति हाम्रो पार्टीले अहिले के भनेको छ भने, हामीले प्रष्ट रूपमा के भनेको छौँ भने अहिले हाम्रो चाहिँ कुन ठाउँमा उभिएर हामी यो गर्दैछौँ भने अहिले हामी नेपालमा नयाँ जनवादी क्रान्तिको तयारीको चरणमा छौँ। अहिले हामी तयारीमा जाने, तयारी गरेर हामी चाहिँ नयाँ जनवादी क्रान्ति, त्यसैको निम्ति पार्टीले विभिन्न खालका योजनाहरू कार्यक्रमहरू लिएर आएको छ। अहिले हामीले सङ्गठन विस्तार र सुदृढीकरण अभियान चाहिँ पार्टीले लिएर आएको छ, यो पनि नयाँ जनवादी क्रान्तिको तयारी नै हो। साङ्गठनिक तयारी नगरिकन हामी क्रान्तिमा अगाडि बढ्न सक्दैनौँ, किनभने हाम्रो आत्मगत स्थिति कमजोर भएको छ। त्यसैले पार्टीले ल्याएका सबै अभियान र कार्यक्रममा हामी सबै सक्रिय भएर लागौँ, र शहीदहरूले जुन सपना देख्नुभएको थियो, नयाँ जनवादी नेपालको उहाँ सपना देख्नुभएको थियो, त्यो सपनालाई पुरा गरौँ र नयाँ जनवादी क्रान्ति पुरा गर्दै, नेपालमा नयाँ जनवादी व्यवस्था स्थापना गर्दै, जनगणतन्त्रको स्थापना गर्दै, हामी समाजवाद साम्यवादतिर हामी तयार रहौँ। पार्टीका हरेक कार्यक्रममा सम्पूर्ण कमरेडहरूले
दृढतापूर्वक त्यसलाई पूर्ण विश्वासका साथ, दुविधाका साथमा होइन, पूर्ण विश्वासका साथ हामीले त्यसलाई लागू गर्दै जाउँ। हामी यो क्रान्तिको तयारीको काम चाँडै नै पुरा गर्नेछौँ र हामीले क्रान्तिलाई फेरि अगाडि बढाउनेछौँ। त्यो विश्वासका साथ म कमरेडहरूलाई यही अनुरोध गर्दै म अहिले आफ्नो संक्षिप्त भनाइ यही अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाएँ तिमीलाई। नमस्कार, म गीतकार गजलकार विपिन किरण, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।